एउटा दामी दामी पाठा पाल्नु भएको रहेछ त्यहाँनिर दाइ बाबुजीले। यो के अरे आफ्नै प्रडक्सन हो कि किनेर लिएर आउनु? किनेर ल्याएको। किनेर ल्याउनु भएको? कति पैसामा? यो 5500। यसलाई 5500? साँच्ची कि? साँच्चै त। अलिक घुमाएर देखाउनु त हेरौँ। 5500 यसलाई 5500 होइन? पहिला पहिला त 1000 रुपियाँ पाउँथ्यो नि कि भुनीहरू 1000 रुपियाँ पाउँछ? पाउँदैन हौ, कहाँ पाउँछ? त्यही त। यत्रो हेर्नु साथीहरू, यत्रो सानो यत्रोलाई 5500मा कहिले ल्याउनु भएको भन्नु त? आजै ल्याएको? भागेर त ए नयाँ के अरे सुँगुरको पाठा ल्याउनु भएको रहेछ? 5500मा ल्याउनु भएको अरे? कहाँबाट ल्याउनु भयो त पनि बताइदिनु त। यहाँ धरानेकोबाट हौ, धरानेको। धरानी भनेको? यहाँ तल तबेबुङ। ए गोल्दा बजारबाट? होइन, बारदसी पाउँछ। ए यहीँ नजिकै? ए जे होस् बजारबाट होइन, गाउँबाट लिएर आउनु भएको? ए लु यस्तो दामी खालको यहाँ 5500 नि। लौ त साथीहरू हेर्नु त। यो समाज त म पनि समात्छु नि फेरि। भएको समात्दै दर्छु। पाठा त राम्रो रहेछ नि, पातल पातल रहेछ। ठिकै हो अब। त्यो खोइ नि बच्चा पनि राम्रै देखेँ मैले त। किनभने नि यो यस्तो पातलो भएको राम्रो हो नि त। अनि यो थुत्रो पनि सानो रहेछ क्या, छोटो भएको। कान पनि हेर्नु मजाको छ होइन? राम्रै छानेर ल्याउनु भएको छ। कसले छान्नु भएको त? तपाईँले छान्नु भएको? रियल कि? अनि यसरी चाहिँ हामी सुँगुर पालन गर्छौँ होइन? मेरो घरमा पनि पालेको छ सुँगुरहरू। मेरो घरमा त तपाईँको कतिवटा पालेको छ भने 2टा त माउ नै छ होइन? 2टा माउ छ अनि बच्चाहरू पनि अहिले लगाएको छ। त भाइले अलिक मेहनत गर्छ। भाइ हाम्रो घरमा अहिले चाहिँ उसको काम अरू छैन, त्यो गरेर सुँगुरमै लगाइदिएको छ अहिले। यो हामीले अलिक मेहनत गरेर दुःख गर्दा चाहिँ हुन चाहिँ हुन्छ नहुने होइन? तर पाठैलाई महँगो पर्छ नि आजभोलि होइन? कि कसो दाइ? निकै महँगो फिल गरेँ मैले। ए हाम्रोतिर चाहिँ यतातिर चाहिँ 5000 6000 रुपियाँ एउटा बुच्चालाई, यत्रो यत्रो बुच्चालाई यहाँ हेर्नु होला 5500मा दाइ भाउजूले किनेर ल्याउनु भएको। तपाईँहरूकोतिर यस्तो बुच्चा भुनीहरू कसरी पर्छ तपाईँहरू भनिदिनु होला, कमेन्टमा लेखिदिनु होला। अनि अब यो उत्पादन हुन्छ, अब पछि यो ठुल्ठुलो भएपछि अनि यसको सेलको लागि तपाईँहरू किन्न चाहनुहुन्छ भने त्यो पनि भन्नु होला। यो के अरे अरू यत्रो पाठाहरू के लगाउनु पर्छ तपाईँहरूले? ठुलो पनि लाग्नु पर्छ। म तपाईँहरूलाई सुँगुरको उहाँहरूले पाल्नु भएको सुँगुर पनि देखाउँदैछु ल। बङ्गुर सुँगुर, कालो धरानो सुँगुर भन्छ नि यो। यसरी पालेको थिएँ मैले। एकदम गाउँको स्थानीय ठाउँमा सुँगुर पाल्ने तरिका यस्तो छ। यसरी यहाँ पालेछ, अर्को त्यहाँनिर लगाउनु भएको छ 2टा होइन? जस घरमा बस्दाखेरि काम हुने चाहिँ ठाउँ हो होइन? काम गर्न मिल्छ। नमस्कार है सेवारो। पल्लो घर त्यहाँ दाइ भाउजू पनि हुनुहुन्छ। म अहिले छिन त्यता पनि लान्छु तपाईँहरूलाई। त्यता पनि लाउनु भएको छ नि त्यो। यो पल्लो घरको नि यो किस्ने भाउजूको होला। यो हाम्रो किस्ने भाउजूको। ठुलो हुने कुरा चाहिँ बढ्ने, ठुलो हुने अनि मोटाउने भन्ने कुरा चाहिँ जति चारो दियो त्यति बढ्ने कुरा हो। अनि भविष्य भन्ने कुरा थाहा हुँदैन। भविष्य भनेको भोलि भरै एकछिनबाट आफै पनि नहराउन सकिन्छ होइन? भविष्य भन्ने कुरा चाहिँ होइन के हुन्छ थाहा हुँदैन। आफ्नो जिन्दगीको भर हुँदैन भनेपछि त त्यति धेरै भविष्यतिर आश गर्नु पनि राम्रो होइन। तर के भने मेहनत गरेपछि राम्रो हेरचाह गर भने होइन दाइ? मेहनत गर भने फाइदा हुनसक्छ। मेहनत गर्ने कुरा तपाईँहरूकोतिर सुँगुरको पाठा कसरी पाल्नुहुन्छ? अनि के अरे कति पर्छ एउटालाई होइन? पाठालाई पाठीलाई
तिनीहरू पनि कमेन्ट गरिदिनु होला। यस्तो छ हाम्रो झापातिर चाहिँ। झापाको यो चाहिँ हामी बिर्तामोड नगरपालिका वार्ड नम्बर 10मा हाम्रो दाई भाउजू हुनुहुन्छ है। मेरो दाई भाउजू यता दाई हुनुहुन्छ। दाईले नाम भनिदिनुहुन्थ्यो कि खेम वनेम हजुर। घर चाहिँ कहाँनिर ठ्याक्कै? बिर्तामोड 10 बिर्तामोड उदय 10 रत्न टोल। उदय रत्न टोल। यो कटडाङदेखि थोरै पूर्व पर्छ हजुर। अनि भाउजूको पनि नाम भनिदिनु ल। नमस्ते। लिम्बू बिर्तामोड 10 उदय रत्न मार्ग टोल। एकदम मेहनती भाउजू हुनुहुन्छ हाम्रो होइन। थोर बहुत मेहनत, खासै मेहनत त होइन तर पनि मेहनत गर्नुहुन्छ नि। यो नयाँ काट्नुपर्छ, धेर लामो भयो डोरी। त्यो वरि बाहिर निकाल्दिनु। कति अस्तिको भाउजू कति बनाउनु भयो अरे भनिदिनु त ल। अस्ति 70 केजी, कति महिनामा 70 केजीको बनाउनु भयो? 9 महिनाको थियो होला भाइ। लगभग 9 महिना जति पाल्नुभयो। 70 केजीको बनाएर बिक्री गर्नुभयो। के लाग्छ तपाईँलाई यसो सुँगुर पालनबाट फाइदा हुन्छ कि फाइदा हुँदैन कि अथवा गर्दाखेरि चाहिँ कसो के थोरै अनुभव बताइदिनु। बाख्रा अब खसीहरू भन्दा चाहिँ सुँगुरबाट फाइदै हुन्छ हौ भाइ। मेहनत गर्न सकियो भने। मेहनत गर्न सक्यो भने बाख्रा खसी 1 वर्ष पाल्यो भने 8-10 हजार पनि हुँदैन। सुँगुर 8-9 महिना पाल्यो भने हुँदो रहेछ क्या। अनि बच्चा त्यति भयो। जस के अरे हामीले चाहिँ सुँगुरमा लगानी गर्न सकियो अथवा मेहनत गर्न सकियो भने फाइदा हुन्छ, घाटा हुँदैन। घाटा हुँदैन। खुसी लाग्यो तपाईँसँग भेट भयो। निकै समय पछाडि दाई भाउजूसँग गफ गर्न पायो है। यति बोल्न पाइयो, तपाईँको भिडियो आएछ, गफ गर्न पाइयो। हाम्रो युट्युब च्यानललाई के गर्नुपर्छ अरे हजुर? के गर्नु, लाइक सेयर कमेन्ट गर्नु पर्दैन? शेयर सब्सक्राइब गर्नुपर्छ। एउटा कुरा चाहिँ मलाई जस्तै सुँगुर पालन गर्दाखेरि नि चारोहरू कसरी दिनुहुन्थ्यो? किनभने चारो त म कसो गर्छु भने अब टाढा चाहिँ खोज्न जान्न। हजुर घरमा जस्तो छ पिँडालुहरू, यो भेन्डीको पातहरू होइन, पात भयो घरको लहरा लोहरीहरू हजुर दिन्छु। अब खोज्न चाहिँ म जाँदिनँ। फेरि होइन यो बारीहरू रहेछ नि त तपाईँहरूको यहाँ नजिकैको बारीमा भएको चिजहरू अर्ग्यानिक भनौँ न। हजुर। त्यही भए पनि त्यही मिसाएर हरियो यसो मकैहरूसँग होइन पिठोहरूसँग मकै चामलै होइन फेरि यसो नि घरको भान्साबाट होइन खानेकुराहरू रहन्छ के रहन्छ त्यो बिग्रिएन होइन। खाना त धेरै नै रहन्छ, केटाकेटीले खाइदिँदैन। हजुर पकायो उब्रिन्छ त्यही बनायोहरू सजिलो पनि मोलेर दियो। अनि जस घरमा जो बस्नुहुन्छ है महिलाहरू हुनुहुन्छ उहाँहरूको लागि यति काम चाहिँ गर्न सहज हुन्छ। ल धन्यवाद, थ्याङ्क यू, नमस्ते सेवाहरू। दाई भाउजूकोमा आएर चाहिँ ब्लग बनाइयो है। सबैभन्दा इम्पोर्टेन्ट कुरा निकै समय पछाडि गफ गर्न पाइयो, खुसी लाग्यो। हामीलाई हेर्दै गर्नु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। तपाईँहरूतिर कालो बङ्गुर कसरी पाल्नुहुन्छ त्यो पनि कमेन्टमा लेख्नु होला। अनि हाम्रोतिरको अझै बङ्गुर पालन सम्बन्धी अरू कुराहरू पनि म तपाईँहरूलाई देखाउनेछु। थ्याङ्क यू, नमस्ते।